नमस्कार, यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नवरात्रीको आठौँ दिन आज महाअष्टमी। देशभरका शक्तिपीठमा बलिसहित पूजाआजा गर्नेको घुइँचो। राष्ट्रपति पौडेलद्वारा पलाञ्चोक भगवतीको दर्शन। धादिङको खरी केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प। काठमाडौँ सहित विभिन्न जिल्लामा धक्का महसुस। 20 भन्दा धेरै घरमा क्षति। केही ठाउँमा पहिरो। एसिसी अन्डर-19 प्रिमियर कप क्रिकेटमा नेपालले उपाधिका लागि युएसँग भिड्ने। सिङ्गापुर र जापानले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नवरात्रीको आठौँ दिन आज महागौरी देवीको पूजा अर्धना गरिँदैछ। महागौरी भगवती दुर्गाको आठौँ स्वरूप हुन्। अघिल्लो दिन आराधना गरिने कालरात्रीको विपरीत महागौरी गोरो वर्णकी र शान्त स्वभाव रोक्दछन्। शिवकी शक्ति महागौरीलाई साम्भवी पनि भनिन्छ। साँडेमा बसेकी यिनले एक हातमा त्रिशूल र अर्को हातमा डम्बरू लिएकी छन्। अरू दुई हातले अभय र शान्त मुद्रा प्रदर्शन गरेकी छन्। अष्टमीदेखि शक्तिपीठमा घुइँचो समेत बढ्ने गर्छ। महाअष्टमीमा महाकालीको विशेष पूजा हुन्छ। भैरवहरूको विशेष पूजा पनि यही दिनबाट गरिन्छ। तान्त्रिक विधान अनुसार हात हतियारको पूजा गर्ने चलन पनि छ। भुजेश्वरी मैकी देवी, कालिका स्थान भद्रकाली, नक्साल भगवती, शोभा भगवती, विजेश्वरी इन्द्रायणी, रक्तकाली वज्रयोगिनी, सङ्कटा वज्र बाराही, दक्षिणकाली चामुण्डा, सुन्दरी माई, भादवचिनी, बङ्गलामुखी लगायत मन्दिरहरूमा बलिसहित पूजाआजा गर्नेहरूको बिहानैदेखि भिड लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैं अन्तर्गत महाअष्टमीको अवसरमा बिहान काभ्रे पलाञ्चोकको पलाञ्चोक भगवती मन्दिरमा पूजा आराधना गर्नुभएको छ। राष्ट्रपति पौडेलकी धर्मपत्नी सविता पौडेल पनि पूजा अर्चनामा सहभागी हुनुभएको थियो। राष्ट्रपति पौडेल पाँचखाल नगरपालिका 9 पलाञ्चोकमा रहेको पलाञ्चोक भगवती मन्दिरमा दर्शन गर्न आज बिहान पाँचखाल पुग्नु भएको हो। बडा दशैंका अवसरमा महाअष्टमीको दिन राष्ट्र प्रमुखले पलाञ्चोक सहित नवदुर्गा भगवतीको दर्शन तथा पूजा अर्चना गर्ने परम्परा रहिआएको छ। पलाञ्चोक भगवतीको मन्दिर नेपालमा रहेका भगवतीको मन्दिर मध्ये सबैभन्दा पुरानो मन्दिरको रूपमा परिचित छ। पलाञ्चोक भगवतीको मन्दिर करिब 1655 वर्ष पहिले अर्थात् सन् 425 सालमा निर्माण भएको हो। पलाञ्चोक भगवतीलाई भगवतीको जेठी दिदीको रूपमा समेत लिने गरिन्छ। खसीबोका व्यापारीहरूले विगतको तुलनामा यसपटक व्यापार कम भएको बताएका छन्। नेपालीहरूको महान चाड विजयादशमीको अवसरमा विभिन्न जिल्लाहरूबाट खसी बोका ल्याए पनि व्यापार भने उल्लेख्य नभएको व्यापारीहरूले गुनासो गरेका छन्। उनीहरूले दुर्गम जिल्लाहरूबाट खसी बोका किनेर नल्याउँदा काठमाडौँ उपत्यकामा खसी बोका महँगो परेको बताएका हुन्। उनीहरूले सरकारले काठमाडौँभित्रिने नै खसी बोका किनेको र दुर्गम जिल्लाहरूबाट नल्याएकाले महँगो पर्न गएको उनीहरूको भनाइ छ। एक सर्वसाधारणले काठमाडौँ आउने निश्चित खसी बोका नै किनेर ल्याएको र दुर्गम क्षेत्रबाट किनेर नल्याउँदा महँगो परेको बताउनु भयो। उनीहरूले रुकुम, रोल्पा, सल्यान, झापा, इलाम, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रे पलाञ्चोक, धादिङ र सिन्धुपाल्चोक लगायतका जिल्लाबाट खसी बोका काठमाडौँ ल्याउने गरेको समेत बताएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। धादिङको खरी केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको छ। आज बिहान 7:39 धादिङको खरी आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको वरिष्ठ भूकम्पविद भरत कोइरालाले जानकारी दिनुभयो। भूकम्पका कारण धादिङको ज्वालामुखी गाउँपालिका 5 कुमालचारीमा 20 घर भत्किएका छन् भने 75 घर चर्किएका छन्। भूकम्पबाट भएको क्षतिको विवरण भने आउन बाँकी रहेको पूर्व वडाध्यक्ष कृष्ण प्रसाद कार्पीले बताएका छन्। पटक पटक 4 रेक्टर स्केल भन्दा माथिका भूकम्पका परकम्पहरू गएका कारण मानिसहरू घर बाहिर बसेको स्थानीयहरूले बताएका छन्।
नेपालीहरूको महान चाड विजया दशमीको समयमा बजारमा फलफूल लगायतका खाद्य सामग्रीको मूल्य दोब्बरले महँगो भएको भन्दै सर्वसाधारणहरूले गुनासो पोखेका छन्। उनीहरूले चाडपर्वमा समेत सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न नसक्दा सर्वसाधारणले दुःख पाएको बताएका हुन्। चाडपर्वमा सरकारले सहुलियत दिनुपर्ने ठाउँमा चाडपर्वका लागि चाहिने चिनी लगायतका खाद्य सामग्रीको अभाव समेत परिपूर्ति गर्न नसकेको बताएका हुन्। उनीहरूले बजारमा चिनीको अभाव र चामल लगायत खाद्य सामग्रीको गुणस्तरीयता नभएको समेत बताए। विगतका वर्षहरूको भन्दा यस वर्षको दशैंको समयमा मूल्य वृद्धि दोब्बर रहेको उनीहरूको भनाइ छ। एसिसी अन्डर 19 प्रिमियर कप क्रिकेटमा नेपालले उपाधिका लागि युएसँग भिड्ने भएको छ। जापानले हराएर फाइनल प्रवेश गरेको नेपालले उपाधिका लागि युएलाई प्रतिद्वन्दीको रूपमा पाएको हो। फाइनल खेल मलेसियाको क्वालालम्पुर स्थित बायुमास ओभलमा मंगलबार बिहान नेपाली समयअनुसार बिहान 7:15 बजे हुनेछ। शनिबार नै भएको खेलमा युएले सिङ्गापुरलाई 10 विकेटले हराउँदै फाइनलमा स्थान पक्का गरेको छ। दुवै खेल वर्षाले प्रभावित भन्दा नेपालले जापानको अन्डर 19 टिमलाई 143 रनमा हराएको थियो। नेपालले समूह चरणमा साउदी अरब, बहराइन र इरानलाई पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको थियो। प्रतियोगितामा नेपाल अपराजित टिम हो। सोही प्रकारको नतिजा युएको समेत छ। युएले समूह चरणमा 3 कतार ओमान हराएर चीन, कतार र ओमानलाई हराएर समूह विजेताको रूपमा सेमी फाइनल प्रवेश गरेको थियो। सेमी फाइनलमा उसले सिङ्गापुरलाई हराएको हो। नेपाल र युए फाइनल प्रवेश गरेसँगै अन्डर 19 एसिया कप क्रिकेटमा छनौट भएका छन्। सिङ्गापुर र जापानले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। विजेता टिमले तेस्रो स्थान मात्र हासिल गर्ने छैन, एसिया कप क्रिकेटमा समेत छनौट हुनेछ। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।